बोल्ने हुँदैन, यो अहिले बोल्नलाई चाहिँ बन्द भएको छ, अब बोल्न सोल्न पाइँदैन, यो न्यायालयले जे गर्छ उनीहरूले हडताल गरे पनि हुन्छ भनेर यसरी चाहिँ के त्यहाँ चाहिँ के छ भन्दाखेरि उसले जवाब दियो। र एउटा अदालतभित्र न्यायालयभित्र के छ भन्दाखेरि कानुन व्यवसायबाटै गएका हाम्रा चाहिँ के छ भन्दा विद्वान अहिले हाम्रा कानुन व्यवसायहरूबाट गएका चाहिँ श्रीमानहरू हुन्छ, उहाँहरूले हाम्रो चाहिँ कानुन व्यवसायहरूको बारेमा भएको दुःखहरू बुझ्नु भएको छैन। हामी भोकै भोकै मरे पनि उहाँहरूलाई थाहा छैन। उहाँहरू चाहिँ के छ भन्दा आफ्नो अयल सहरमा गएर गाडी त्यसपछि सारा सुविधा लिएर उहाँहरू चाहिँ मस्तीमा हुनुहुन्छ। त्यसकारण जनताका समस्याहरू यहाँ कसैलाई पनि वास्ता भएन र यो नियन्त्रण गर्ने केही पनि यो मेकानिजम भएन। संसदमा हाना हान्नुहुन्छ त्यसमा पनि मेकानिजम छैन, सर्वोच्च अदालतमा हाना हुन्छ त्यहाँ पनि छैन, भोलि न्यायाधीशभित्रमा हाना हान्नुहुन्छ त्यहाँ पनि हुँदैन। त्यसकारण कानुन व्यवसाय बिचमा जुन भयो यो चाहिँ मुठभेडको स्थिति हो देशमा। भोलि चाहिँ के छ भन्दा यो देशको संविधान असफल भइसकेको छ, यसलाई चाहिँ के छ भन्दा संविधानले यो कानुनले कुनै पनि व्यक्तिको जीव ज्यानको सुरक्षा गर्न सकेको छैन। यो चाहिँ के छ भन्दा सबै सर्वत्र के छ भन्दाखेरि जनताहरू सबैतिरबाट यो संविधानबाट पीडित भएका छन्, कानुनबाट पीडित भएका छन्, यो पार्टीहरूबाट पीडित भइसकेका छन्। त्यसकारण जनताहरूले निकास खोज्ने बेला आइसकेको छ। हामी चाहिँ के छ भन्दा हामी जस्तो एउटा विद्वान व्यक्तिहरूले त यसरी असुरक्षित हुनुपर्छ, पिटाई खानुपर्छ भने देशका जनताहरू नङ्गाहरू बोल्न नसक्नेहरूलाई कति पीडा परेको होला। त्यो सबै कारण कसले भयो भन्दा अहिलेका पार्टीहरूको हैकतले भयो। यो पार्टीहरूलाई नियन्त्रण गर्ने कुनै निकाय छैन। पार्टीहरू एकचोटि जनताहरूसँग आफूले जे सुकै भनेर भए पनि भोट लिन्छन्, त्यसपछि जनताहरूलाई चाहिँ त्यही पार्टीका नेताहरूले मार्छन्, उनीहरूले आफ्नो आफ्नो स्वार्थको लागि मार्छन्। त्यसकारण यो के छ भन्दा यो व्यवस्था, यो संविधान, कानुन पुरै असफल भइसक्यो। 30 वर्षको इतिहासमा मैले पहिलोचोटि यसरी घटना देखिरहेको छु। यो चाहिँ के छ भन्दा यो अहिले प्रकृतिले पनि यसलाई के छ भन्दा यसलाई विनाशतिर लगिरहेछ र यो अवस्था अब रहँदैन भन्ने कुराको सङ्केत हो, किनभने न्यायालयबाट यो सङ्केत देखिसकेको छ। अब जनताहरू जाग्नु परेको छ, उठ्नु परेको छ। जनताहरूले अहिले आन्दोलनको मिति तोक्ने होइन, यो आन्दोलन सुरु भइसक्यो भन्ने लागेर यसलाई अगाडि बढ्यो भने अवश्य यो चाहिँ संविधान पनि जान्छ, तपाईँको नयाँ चाहिँ युगको सुरुवात हुन्छ। आज एउटा कानुन व्यवसाय, मैले कानुन व्यवसाय गरेको 35 वर्ष भइसक्यो, 2044 सालदेखि मैले चाहिँ के छ भन्दा वकालत सुरु गरेको। 35 वर्षको इतिहासमा पहिलोचोटि आज देखिरहेको छु कि आफूले बोलेका कुराहरूमा आफैले पिटाइ खानु परिरहेछ, आफूले बोल्न पाइँदैन। आज म आजकै घटना भन्छु, म के छ भन्दा मैले एउटा इजाज लगाउनु पर्यो, श्रीमानहरूले इजाज लगाएर पनि कानुन व्यवसायहरूले बहस गरेर आफ्नो जिउको बाँचन गर्न सक्छ भनेर मैले इन्टरभ्यू दिएको थिएँ। त्यही इन्टरभ्यूको क्रममा इन्टरभ्यू सुनिसकेपछि मैले त्योभन्दा अगाडि पार्कको अध्यक्ष चण्डेश्वर श्रेष्ठ, त्यसपछि महासचिव लिलामणिजीसँग पनि कुरा गरेको थिएँ। यसरी हामीलाई चाहिँ के छ भन्दाखेरि भेज नबस्दा हामीले चाहिँ के हामीले गरी नखाने, हामीले कहिले कोभिड भन्ने, कहिले चाहिँ के छ भन्दा हामी भोकभोकै मर्ने हो। कानुन व्यवसायहरू धेरै कानुन व्यवसायहरूले पार्कबाट लोन लिएर चलिरहेको छ, धेरै कानुन व्यवसायहरू चाहिँ विभिन्न कार्य सहयोग लिएर बाँचिरहेछ, सबै कानुन व्यवसायको स्थिरता छैन। त्यस कारण के छ भन्दा श्रीमानहरूले पनि बुझ्नु पर्यो, 14 जना श्रीमानलाई सम्झाउनु पर्यो, उहाँहरूले चाहिँ मेहनत दिनु पर्यो। सर्वोच्च अदालत भनेको उहाँहरूकै हो, हाम्रो होइन। उहाँहरूलाई कुर्सीमा राखिएको छ, उहाँहरूलाई सुविधा दिएको छ, उहाँहरूलाई सारा सुरक्षा दिएको छ। त्यस कारण उहाँहरूले बुझ्नु पर्यो, उहाँहरूले हामीलाई बुझाउनु पर्नेमा उहाँहरू नै आउँछ। के छ भन्दा अबुझ जस्तो भएर के छ भन्दाखेरि उहाँहरूले चाहिँ के छ बहिष्कार गरिदिँदा हामी एउटा चाहिँ के छ भन्दा सेवाग्राही कानुन व्यवसायहरूलाई सारा जनताहरूलाई चाहिँ के छ भन्दा न्यायको हकबाट एउटा वञ्चित हुनु परेको अवस्था छ। संविधान कानुनले दिएको जुन जे एउटा सार्वभौम जनतामाथि जुनले अधिकार दिएको छ, त्यो अधिकार पहिले कुङ्कित भएको छ। यो 30 वर्षको इतिहासमा के छ भन्दाखेरि हामी पञ्चायत कालमा योभन्दा राम्ररी बोल्न पाउँथ्यौँ, तर आज के छ भन्दा यसरी बोल्न पनि नपाउने, यसरी के गर्ने, यसरी कहीँ पनि के छ भन्दाखेरि एउटा अदालतकै परिसरमा चाहिँ के छ भन्दा गुन्डागर्दी गर्ने, पिट्ने, एउटा असुरक्षा हुने, एउटा चाहिँ के छ भन्दा अहिले मलाई यस्तो लागिरहेको छ कि अहिले कानुन पनि छैन, सुरक्षा पनि छैन, जबकि सर्वोच्च अदालत अथवा बारमा चाहिँ यसरी यसरी चाहिँ के छ भन्दाखेरि एउटा गुन्डागर्दी शैलीमा चाहिँ बोल्न नदिने अथवा मुख गर्ने बन्द गर्ने एउटा नागरिक व्यक्तिको चाहिँ मौलिक हकमा चाहिँ घुसिरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ के छ भन्दा कसले गर्यो भन्दा यिनै राजनीतिक पार्टीहरूले गरेका छन्। राजनीतिक पार्टीहरूले चाहिँ के छ भन्दाखेरि आफ्ना कार्यकर्ताहरू नियुक्त गरेका छन्। ती कार्यकर्ताहरूबाट चाहिँ जे हुन्छ त्यो श्रीमानहरूले चाहिँ कार्यकर्ता भविष्यमा काम गर्नु भएन, उहाँहरू त अहिले श्रीमान हो। त्यो चाहिँ के छ भन्दा 3 करोड जनताको उहाँहरू श्रीमान हो, उहाँले बुझ्नु पर्यो कि नभए चाहिँ एउटा दुईवटा पार्टीको चाहिँ मान्छे हो। यो कुराहरू उहाँहरू बुझेर चाहिँ के छ भन्दा आफ्नो दायित्व के हो त्यो दायित्व निर्वाह गर्नु पर्यो, न कि प्रधान न्यायाधीशको मुख हेर्ने, न कि के छ पार्टीको मुख हेर्ने, न चाहिँ पार्टीको मुख हेर्ने, आफूले के छ भन्दा आफ्नो निर्णय गर्न। उहाँहरूले चाहिँ के छ भन्दा जनतालाई
सारा एउटा चाहिँ नेपाली जनता एउटा विश्वलाई चाहिँ उहाँले एउटा सन्देश दिनुपर्ने हो। उहाँहरूले चाहिँ के चाहँदाखेरि एउटा सबैलाई एउटा बाटो हिँडाउनु पर्नेमा उहाँहरूले नै बाटो बिर्सिनुभयो भने के हुन सक्छ? देश देश अस्त व्यस्त हुन सक्छ। देश अस्त व्यस्त भयो भने के भने चाइना जान सक्छ। चाइना गयो भने के हुन सक्छ भन्दाखेरि यहाँ चाहिँ के छ भने असफल हुन्छ। न्याय सङ्कट भयो भने देश पुनर्मा असफल हुन्छ। न्याय सङ्कट भएको अन्तिम असफल हो। त्यस कारण सबैतिर असफल भइसकेको अवस्था छ। संसद असफल भइसकेको छ, सरकार असफल भइसकेको छ, एउटा न्यायलाई असफल गराउन खोजिरहेछ। यदि न्यायलाई असफल भयो भने न्यायले असफल भयो भने न्याय सङ्कटकालमा भयो भने देश चुरोमा डुब्छ, देश विदेशीको हातमा जान सक्छ। यो कुराहरूलाई चाहिँ के छ भन्दाखेरि श्रीमानहरूले बचायो कि श्रीमानहरूले यो देश चाहिँदैन भन्ने हो। त्यस कारण के छ भन्दा श्रीमानलाई यदि अलिकति पनि देशको माया छ, जनताको माया छ, न्यायको माया छ भने उहाँहरूले कमसेकम आफ्नो आफ्नो के छ भन्दा दायित्व सम्झेर आफ्नो अधिकारलाई सम्झेर उहाँहरूले चाहिँ के छ भन्दाखेरि अलिकति बढाउनु पऱ्यो। आज जनताहरू बाढी पीडित छन्, मानव अधिकार हार्नु भएको छ, पलङ्कित छन्, जबरजस्ती मुद्दा लिएर आएको छन्, बन्दीकरण मुद्दा लिएर आएको छन्। यस्ता सिरियस केसहरूमा उहाँहरू सुनिदिनुहुन्न भने जनताहरू के छ भने आत्महत्या गरेर मऱ्यो भने त्यसको जिम्मेवारी श्रीमानले लिनु पछि पर्दैन। न्याय नपाएर पछि आत्महत्या गर्यो भने त्यो के छ भने अरूलाई दुस्थान गरिन्छ भने श्रीमानहरूलाई पनि भोलि दुस्थानको मुद्दा लाग्न सक्छ। त्यो कुरा श्रीमानहरूले पनि बुझ्नुपर्छ। किन मैले न्याय पाइनँ भनेर कोही व्यक्ति मऱ्यो भने त्यसको जिम्मेवारी को हुने न्यायलाई भन्न पाए? त्यस कारण के छ भन्दा यो श्रीमानहरूले अरूलाई दोष दिने होइन, आफूले आफ्नो दायित्व बुझ्ने अधिकार बुझेर उहाँले आफ्नो आफ्नो ठाउँमा काम गरिरहेको खण्डमा यो समस्या त्यसरी उत्पन्न हुन सक्दैन। त्यस कारण के छ भन्दा बाघले अहिले बाघले चाहिँ के छ भन्दाखेरि आफ्नो नेतृत्व राम्रोसँग लिन सकिरहेको छैन। बाघले के छ भन्दा गुणगुणमा छ, बाघ चाहिँ पार्टीको चाहिँ एउटा चाहिँ के छ भन्दा निर्देशनमा छ। पार्टीबाट के निर्देशन आउँछ त्यही अनुसार अगाडि बढ्ने भन्ने उहाँहरूको के छ भन्दा एकवटा अगाडिसम्म उहाँहरूको निर्णय हुँदैन। पार्टीको जे निर्देशन आउँछ त्यही अनुसार पहिला त्यस कारण पार्टी चाहिँ के छ भन्दा बाघ चाहिँ एउटा पार्टीको एउटा चाहिँ भातृ संगठन भन्दा पनि एउटा चाहिँ एउटा तमैसको भातृ संगठनको रूपमा रहिरहेको छ। त्यस कारण के छ भन्दा स्वतन्त्र कानुन व्यवस्थाहरू चाहिँ बाढमा आउन सकिरहेको छैनन्। यो परिस्थिति कसले गर्यो भन्दाखेरि तिनै पार्टीहरूले गरे। त्यस कारण के छ भन्दा पार्टीहरूले अहिले जे जति गरेका छन् ज्या जति जनताहरूमाथि जनताहरूले यसको मूल्याङ्कन दिने जनमत हो, जनमत भरियोस्, देशमा जनमत होस्। जनताले के चाहन्छन्? संविधान चाहन्छन् अथवा संविधान चाहन्छन्? के चाहन्छन् त जनताले? त्यो हुन जरुरी छ किनभने अहिलेको परिस्थिति अब यो सानो परिस्थिति होइन। यो अदालतमा रहेको सुरु यो आन्दोलनलाई एउटा सबै नेपाली जनताले बुझौँ, यो एउटा आन्दोलनको रूपमा अगाडि बढाउनुपर्छ। यसलाई चाहिँ के छ भने एउटा परिस्थितिको के छ भन्दा एउटा राम्रो परिस्थिति ल्याउनुपर्छ। यसलाई चेन्ज नगरेसम्म यो व्यवस्था रहेसम्म जनताहरू सुरक्षित भए, नागरिकहरू दिनदिनै धोका भए, त्यस कारण के छ भन्दा न्यायालयले अहिले यसरी बुझेन भने कि सीमाहरूले यो समयलाई बुझेनन् भने भोलि जनताहरू चाहिँ सडकमा आयो भने देशमा के छ भन्दाखेरि जनताको हातमा यो सत्ता हुन सक्छ। जुन बार एसोसिएसनभित्र कुटपिट भयो उहाँको पहिचान भएको छ कि छैन? पहिचान भएको छ। तपाईँ कुटाइ खाँदै हिँडिरहने कि ती कुट्नेहरूका विरुद्ध उजुरी गर्न जाने होइन? मैले कान व्यवसाय साथीहरूलाई भने उहाँहरूले के भने म सबै कान व्यवसायको साथीको बिचमा बस्दा उहाँहरूले तपाईँले माफी दिनुहोस् माफी दिनुहोस् भने अब उहाँहरूले चाहिँ माफी भयो भयो भन्नुभयो मलाई त्यो ठिक छ। तपाईँहरूले अब सबैजनाले भनेपछि म यसमा के बोल्न सक्छु? तपाईँले अन्तर्वार्ता दिएको कारणले भनेर भन्नुभएको हो? वास्तवमा के कुरा बोल्नु भएको थियो? मैले चाहिँ अन्तर्वार्ता चाहिँ यो कान व्यवसायहरू सेवा ग्राहीहरूले चाहिँ श्रीमानहरूले बेच नबस्दाखेरि यो सारा दुःख पाए हामी तिन दिनदेखि आइरहेको छौँ, बस भइरहेको छैन। यो म त खाना पाउला, मभन्दा तल स्तरको कान व्यवसाय पनि हुनुहुन्छ, जसले लोन ल्याए होला, जसले डेरा बसिरहेको हुन्छ, सारा दुःख छ, तपाईँले किन यसो गर्नुहुन्छ? यो चाहिँ भएन, बाले फल गरिदिनु पऱ्यो भनेर मैले कुरा गरेको थिएँ। त्यही इन्टरभ्यू सुनिरहेको थियो, त्यही इन्टरभ्यू सुनेको आधारमा उसले चाहिँ के छ भन्दाखेरि बाटो अध्यक्षसँग के कुरा गर्यो। त्यसपछि हाम्रो तपाईँमाथि कुटपिट गर्ने कानुन व्यवसायहरू कुन पार्टी निकटका हुन् थाहा छ? अब पार्टी त अहिले भन्न मिल्दैन, तर जे होस् त्यो यो कुराहरूलाई सहन नसक्ने होइन। म त स्वतन्त्र अहिलेसम्म कुनै पार्टीको मैले लिएको पनि छैन, म पार्टी कुनै पार्टी पनि होइन। म सुरुमा म त अब पहिले पनि ड्यान्स भन्ने पनि म अनेर सिकेको थिएँ, तर अहिले म छैन। म आफ्नो स्वतन्त्र रूपमा पेसा चलाएछु, म जबरदेखि वकालत गरेँ, मैले कुनै पार्टीमा मैले चाहिँ डेली तिरेको छैन। तर तपाईँले बोलिराखेको मन त यो राज संस्थासँग निकट भएको संस्था हो नि? मलाई कुनै संस्थाको सम्बन्ध छैन। देश बचोस्, न्यायले बचोस् र जनता बचोस्, त्यति हो मेरो। होइन उहाँलाई के छ भन्दाखेरि यो अहिले श्रीमानहरूले बहिष्कार गर्न पाउँछन् अरे, न्यायालय नचले पनि हुन्छ अरे, उहाँहरूको भनाइ थिए। तपाईँ चाहिँ प्रधानमन्त्री चुल्पिन शमशेरको राजीनामा पक्षमा कि विपक्ष? होइन म चाहिँ कसै म चाहिँ के छ भन्दा कानुनी शासन होस्, संविधान चलोस्,
संविधानले के भनेछ त्यो अनुसार जानु पर्यो, विधि विधानले के भनेछ त्यो अनुसार जानु पर्यो। म जस्तै गुन्डागर्दी गर्ने, म माथि कुट्ने अथवा भोलि अरूलेसँग माथि कुट्ने यो क्रियाकलाप भयो भने अराजक भयो, देश चाहिँ असफल हुन्छ। तपाईँ एकजना मात्र अपुटाई खाने कि अरू पनि हो त्यहाँ? हजुर, तपाईँ एकजना मात्र अपुटाई खाने कि अरू पनि थियो? होइन, म र अनि हाम्रो एकजना माओवादीको हाम्रो सांसद थियो, हुनुहुन्थ्यो, त्यहाँसँग कुरा गरेर बसिरहेको थिएँ। त्यही आफूसँग कुरा गरेको बेलामा अरूले कुरा गर्दै गर्दै एकैछिन जनता हो, पुलिस भनेको मेरो जनता हो, म कसैसँग विश्वास गरिनँ। अब जनताले जे भन्छ त्यही गर्छ, जनताले जनमत के भनेछ जनमत नै जान्छ। यो निकास निस्किन्छ भन्ने मैले यो कल्पना गरेको छैन र साथीहरूले पनि त्यही धारणा चाहिँ साथीहरू भए पनि केही फरक पर्दैन जस्तो मलाई लाग्छ। र त्यसै गरी अब हाम्रा अर्का विद्वान वक्ता हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रकाश राई माझीजीलाई आफ्नो केही मन्तव्य राखिदिनुलाई पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, हाम्रो दर्शक र यसको प्रति भएका पत्रकार साथीहरूलाई मेरो न्यानो अभिवादन। र आज म यो हाम्रो राष्ट्रिय पर्व अत्यन्तै नजिक आइरहेको दीपावलीको शुभ अवसर छठ पर्वको पूर्व सन्ध्यामा म शुभकामना पनि यहाँहरू समक्ष गर्न चाहन्छु। आज म किन यहाँहरू समक्ष उपस्थित भएको छु भन्दाखेरि विषयवस्तु बडो गम्भीर छ, यहाँ आक्रोश बोकेर पनि हुँदैन, यहाँ लकिराहरू पनि यो कानुनी राज्य विधिको शासन संविधानको पालना गर्नुपर्ने जुन देश जुन राष्ट्र आज चाहिँ सत्ता खुल्लो भएको छ, न्यायाधीशहरू भइदिएका छन्, संविधानको भर्ची उडाउँछन्, बेन्चमा बस्दै मुद्दा हेर्दैन, उहाँहरू के भन्नुहुन्छ पार्टीले के निर्देशन दिन्छ म त्यो निर्देशनको आधारमा दुर्घटना गर्छु। अब बारे सुन के भन्छ, बार भनेको छेक्क न्यायका विरुद्ध कसैले आवाज उठायो भने त्यसका प्रतिकार गर्नुपर्ने वकिलहरू कानुनविदहरू के भइरहेका छन्, हाम्रो पार्टीका नेताहरूले के भन्छन् म सुनेर सर्वोच्च अदालतमा आन्दोलन गर्छ। अनि तिनैका माध्यमबाट हाम्रा पत्रकार साथीहरूलाई एउटा दिग्भ्रमित गरिएको छ, हर क्षेत्रमा एउटा सीमित पत्रकारहरू बिग हाउसेसहरू ठुला सञ्चार माध्यमका नाउँमा यहाँ माफिया तन्त्र हानि गरेको छ। स्वतन्त्र नागरिकको आवाज, स्वतन्त्र कुनै पनि व्यक्ति व्यवसायका आवाजहरूलाई प्रतित्व गर्न सक्ने अवस्था नेपालमा छैन, किनभने माफियाकरणले ढाके आजभन्दा प्रेस स्वतन्त्रताका कुरा गर्नुहुन्छ, हाम्रो आवाज कहीँ पनि आउँदैन, हामीले लेखक छाप्दै यहाँ मिडियालाई चिट दिएको हुन्छ, बार एसोसिएसनमा फलानालाई बोल्न दिनु फलानाले बोल्छ, ती माफियाहरू कालकोटको नाममा माफिया, न्यायाधीशका नाममा माफिया। त्यसैले मैले आज एउटा लिङ्क पठाएको छु, यहाँले हेर्नु होला, न्याय क्षेत्रमा सुधारका लागि कर्मशील व्यक्तित्वहरू, न्याय क्षेत्रका अनुभव भएका विज्ञहरू जो न्याय क्षेत्रमा आउन योग्य हुन्छ ती मान्छेलाई न्याय सुनाउनु पर्छ। यो अहिलेको परम्परा राजनीतिक नियुक्ति भागभण्डाको दलाली तन्त्रले नेपालको न्याय तन्त्र ध्वस्त भइरहेको छ। अब नेपालमा प्रजातन्त्र मूल्य मान्यता र विधिको शासन